नमस्कार दर्शकबिन म प्रयास श्रेष्ठ तपाईँहरू अहिले रातो पार्टी अनलाइन टिभी हामीले हरेक समय तपाईँहरूले फरक फरक विषयवस्तु प्रस्तुत प्रस्तुत गर्ने गर्छौँ र आज विशेष गरी तपाईँहरूलाई नेपालको निजी क्षेत्र जुन प्राइभेट सेक्टर सरकारको एउटा सरकार र निजी क्षेत्र अनि एउटा सहकारी क्षेत्र तिनवटा अर्थनीतिको अर्थतन्त्रको तिनवटा खम्बाको रूपमा रहेको पाटोमा एउटा निजी क्षेत्रसँग सम्बन्धित रहेर हामीले आज तपाईँहरूलाई केही बताउन गइरहेका छौँ आज हामीसँग हुनुहुन्छ भर्खर मात्र चेम्बरका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ राजेन्द्र मल्ल उहाँ व्यावसायिक क्षेत्रमा लागेको लगभग तिन दशक बढी भइसकेको छ र अहिले उहाँको व्यावसायिक क्षेत्रमा चाहिँ एजुकेसनदेखि लिएर तपाईँको टुरिज्म इन्डस्ट्रियल विभिन्न सेक्टरहरू फाइनेन्सियल सेक्टरसम्म उहाँहरूको बिजनेस सञ्जाल रहेको छ र आज हामीले विशेष गरी ती क्षेत्रसँग रहेर र चेम्बरको चाहिँ भविष्यसँग जोडिएर पनि हामी कुरा गर्नेछौँ आउनुहोस् हामी आज स्वागत गरौँ राजेन्द्र रा मल्ल सर नमस्कार सर हवस् धन्यवाद Namaskar. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल निचुर पहिलो कुरा त तपाईँलाई शुभकामना सहित धन्यवाद सहित शुभकामना दिन चाहन्छु भर्खर मात्र चेम्बरको अध्यक्ष निर्वाचित हुनुभएको छ कसरी अघि अगाडि बढ्दै हुनुहुन्छ कस्तो योजना कसरी अगाडि बढाउँदै हुनुहुन्छ सर्वप्रथम तपाईँको यो शुभकामनाको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र चाहिँ यो म कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अब हाम्रो चेम्बरमा विभिन्न विधाबाट चाहिँ हाम्रो केन्द्रीय समितिमा पचपन्नजना सदस्यहरू चुनिएर भएको छ त्यसै भित्रबाट चाहिँ म अध्यक्ष बनेको हुँ र चाहिँ म चाहिँ यो आउँदा दिनहरूमा चाहिँ यो चेम्बरलाई चाहिँ कसरी अगाडि लग्ने भन्ने विषयमा हामीसँग विभिन्न विधामा रहनुभएका हाम्रा सदस्य महानुआर हुनुहुन्छ होइन केन्द्रीय समितिमा त्यस्तै ते हाम्रो जिल्ला नगर प्रदेश होइन आग इभन हाम्रो गाउँपालिका र चाहिँ वस्तुगत र चाहिँ भनौँ न उद्योग क्षेत्र वाणिज्य क्षेत्रका व्यवसायहरूको राय सल्लाह सुझाव र मार्गदर्शन अनुसार म चल्नेछु र चाहिँ त्यसको साथै हाम्रा चेम्बरका अग्रजहरूले जुन किसिमको एउटा मार्ग निर्देश निर्देशन गरिराख्नु भएको छ दिइराख्नु भएको छ त्यसमा पनि म पछ्याउँदै केही नवीनतम सोच राखेर रा बर, अगाडि बढ्नु बढ्नेछु भन्ने कुरा राख्न चाहन्छु जस्तो अब तपाईँ चेम्बरमा एउटा साधारण सदस्यबाट इन्ट्री गरेको मान्छे तपाईँ सदस्य हुँदै चाहिँ कोषाध्यक्ष होइन चाहिँ विभिन्न सेक्टरको चाहिँ सभापति हुँदै अहिले अध्यक्षसम्म आइपुग्नु भएको छ यो दौरानमा तपाईँको यो चेम्बरलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ कस के हो चेम्बर चे, भन्ने लाग्छ वास्तवमा म चाहिँ अहिले यसमा अलिकति तपाईँले म मा दुई हजार बासठी सालमा नेपाल चेम्बर अफ कमर्सको चाहिँ केन्द्रीय समितिको सदस्य त्यसपछि कोषाध्यक्ष त्यसपछि द्वितीय उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष हुँदै एउटा अहिले अध्यक्षमा म चयन भएको छु र चाहिँ मेरो चाहिँ के छ भने यो मेरो करिब करिब पन्ध्र वर्ष सकेर यो अब अठहत्तर साल सोह्र वर्षमा टेक्यो भनौँ न मेरो चाहिँ के मैले पाएँ भनेदेखि यो चेम्बरभित्रको कुरा चाहिँ यो नेपाल चेम्बर चाहिँ स्थापना काल होइन दुई हजार सात सालमा स्थापना भएको यो चेम्बर हो नेपालको जेठो संस्था होइन यसले चाहिँ विशेष गरी आ, नेपाली आम उद्यमी व्यवसायीलाई एउटा चाहिँ व्यवसाय सरलीकरण र सहजीकरण गर्ने र त्यस्तै चाहिँ सरकारलाई पनि कर राजस्व चाहिँ मा सेवा दिए र टेवा दिने किसिमको भूमिका निभाएको छ र चाहिँ अझ आउँदा दिनहरूमा यसलाई कसरी व्यापक रूपमा चाहिँ जनसहभागिता चाहिँ करको दायरा बढाउन सकिन्छ भन्ने सिएम चेम, चेम्बरको चाहिँ मुख्य ध्येय छ र चाहिँ सरकारले पनि व्यवसायलाई एउटा ता चाहिँ आफूले गर्ने एउटा सहयोग सहजीकरण र सरलीकरण गरेर उद्योग व्यवसाय प्रवर्धन गर्नको लागि चाहिँ हामी संस्थाको तर्फबाट चाहिँ पटक पटक आग्रह र चाहिँ एउटा निजी क्षेत्र र सरकारको बिचमा हाम्रो चेम्बर अफ कमर्सले एउटा सेतुको रूपमा काम गरिरहेको छौँ भन्ने कुरा राख्न चाहन्छु जस्तो चेम्बरले अहिले लगभग सत्तरी वर्ष पुऱ्याएर एउटा चाहिँ पुरानो संस्था निजी क्षेत्रको एउटा पुरानो संस्था सत्तरीौँ वार्षिक उत्सव मनाइसक्नु भएको छ त्यही चाहिँ वा वार्षिक साधारण सभाबाट तपाईँ अध्यक्ष पनि चुनिनु भएको छ सँगै उद्योग वाणिज्य महासङ्घ एकतिर छ अर्को चाहिँ उद्योग परिसङ्घ छ अर्कोतिर तपाईँ चेम्बरहरू एकतिर छ ती तिनवटा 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 संस्था चाहिँ निजी क्षेत्रकै प्रतिनिधिको रूपमा रहनु भएको छ यी तिन संस्थाबिच कतिको कोअर्डिनेसन चाहिँ सहकार्य हुन्छ होइन अनि क कस कतिको सरकारलाई चाहिँ नीतिगत रूपमा सपोर्ट भइरहेको छ अब यो कसो छ भनेदेखि हाम्रो आफ्नो चाहिँ एउटा छात्र सङ्गठन होइन अब चाहिँ हाम्रो च्याम्बरको पनि आफ्नै एउटा होइन चाहिँ सङ्गठन संरचना र चाहिँ देशको आर्थिक वृद्धिको लागि कसरी जान सकिन्छ भन्ने हाम्रो आफ्नै स्वरूप छ होइन त्यस्तै अन्य अब छात्र सङ्गठन उद्योग वाणिज्य महासँगै भयो सिएनआई भयो उहाँहरूको पनि छ होइन तर हामीले आफ्नो किसिमको गर्ने कार्य आफ्नो संस्था मार्फत हामीले निरन्तर रूपमा च्याम्बरले त सत्तरी वर्ष भइसक्यो यो चाहिँ काम र सेवा मुलुकको लागि गरिरहेछ भनेदेखि पक्कै पनि हामीले चाहिँ यो तिनटै छाटा सङ्गठन र राष्ट्रिय उन्नतिको लागि प्रगतिको लागि उद्यमी व्यवसायीलाई एउटा चाहिँ सहजीकरणको लागि मुलुकमा चाहिँ आर्थिक वृद्धिको लागि चाहिँ यो निजी क्षेत्र चाहिँ मुलुकको आवश्यकताअनुसार एक ठिक्का भएरै सरकारलाई चाहिँ सहयोग गर्ने र उद्यमी व्यवसायलाई पनि भनौँ न फेसिलिट गर्ने काम हामी चाहिँ सहकारीमा चाहिँ विगतमा पनि गएको छौँ होइन यो कोभिड नाइन्टिनको सुरुवात हुँदाखेरि यो उद्योग व्यवसाय प्राय प्राय चाहिँ बन्द थियो कोभिडको कारणले त्यो बेलामा हामी तिनटै संस्था एउटा सहकार्य गरेर मन्त्रीज्यूहरूसँग चाहिँ एउटा भनौँ न विभिन्न किसिमको वार्ता गरेर कसरी चाहिँ कोभिडसँग चाहिँ हामी चाहिँ भनौँ न एउटा अनुशासित भएर चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने कामको लागि र अन्य राष्ट्रिय नीतिको लागि चाहिँ एकै ठाउँमा बसेर हामी काम गऱ्यौँ र आउँदा दिनहरूमा पनि पक्कै पनि हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन र चाहिँ सस्ता फरक भए पनि

हुन त तपाईँहरू तिनवटा संस्था एकअर्काको चाहिँ प्रतिस्पर्धी संस्था त होइन होइन परिपूरक नै भनिन्छ तैपनि तपाईँहरूलाई चाहिँ एक ना, ना तो तो एक खालको बजारमा आरोप पनि छ उद्योग वाणिज्य महासङ्घ चाहिँ उद्योग परिसङ्घ जस्तै सक्रिय चाहिँ भएन चेम्बर चाहिँ अलिकता निष्क्रिय भयो भन्ने सवालमा चाहिँ के भन्नुहुन्छ आरोप छ नि यो त अब खै कसरी हामीमाथि यस्तो आरोप भयो मलाई त्यो चाहिँ थाहा भएन चेम्बरले आफ्नो स्थापना कालदेखि नै यो ठुला मजौला विशेष गरी एसएमिस महिला कृषि र चाहिँ हाम्रा खुद्रा व्यवसायहरूले सबैलाई समेटेर यो मुलुकलाई चाहिँ एउटा राजस्व वृद्धि र चाहिँ व्यवसायमा पनि जुन किसिमको एउटा तल्लो तल्लो लेभलमा त सरकारी सबै नीति निर्देशन स्पष्ट रूपमा थाहा हुँदैन नि एउटा सहजीकरण र चाहिँ सरलीकरण गर्ने चेम्बरले चाहिँ अब विगत सत्तरी वर्षदेखि गरेर आएको कुरा इतिहासमा छ यहाँले सरवविधि छ होइन र चाहिँ हाम्रो यो सेवा चाहिँ म कसैलाई त्यो तलमाथि भन्दिनँ हाम्रो सेवा चाहिँ निरन्तर रूपमा प्रचुर मात्रामा हाम्रो चाहिँ व्यवसायहरूको लागि उद्यमीहरूको लागि निरन्तर छ त्यो कुनै किसिमको आरोप आउने कुरा होइन कि हामीले मुलुकको लागि ससाना इभन भनौँ न रिटेलर सानो पसल हुनेहरूलाई पनि एउटा करको दायरामा बसौँ नियम नियममा बसौँ भनेर चाहिँ चेम्बरले नै यो, यो फेसिलिट गरिरहेछ चा। सुरुमा चाहिँ यो खुद्रा पसलले वार्षिक पन्ध्र सय अब अहिले चाहिँ पाँच हजार पुऱ्याएछ अलिक वृद्धि गरेर चाहिँ लगिरहेछ भनेदेखि त्यस्तो त्यस्तो ससानालाई पनि चाहिँ करको दायरामा बसौँ मुलुकलाई केही सेवा र त्यो गरौँ भन्ने संस्था नेपाल चेम्बर अफ कमर्स नै हो यो चाहिँ म तपाईँलाई एकदम दावाका साथ राख्न सा, सक्छु <laughs> जस्तो अब जहिले जहिले पनि निजी क्षेत्र र सरकार बिच चाहिँ जहिले पनि त्यो बिचमा चाहिँ ग्याबिङ देखिन्छ जहिले पनि तिक्तकता होइन कहिले चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ फेसिलिटी दिएन भन्ने निजी क्षेत्रले सरकारले यो चाहिँ व्यवसाय हो भनेको ठगै हो भन्ने खालको त्यस्तो धारणा कन्सेप्ट बनाइराखेको हुन्छ यो बिचमा किन चाहिँ ग्याबिङ चाहिँ पुर्न सकिएन चाहिँ समझदारी बन्न सकेन के लाग्छ होइन त्यस्तो किसिमको यो पुरानो पहिला पहिला होला होइन सरकारको मानसिकता चाहिँ व्यापारीलाई चाहिँ ठग हो भन्ने अथवा चाहिँ हामीले पनि सरकारी चाहिँ हाकिमहरूलाई चाहिँ ब्ल्याकमा यस्तो पर निकै पुरानो कुराहरू हो अहिले एकदमै राम्रो एउटा चाहिँ भनौँ न एउटा स्वस्थ रूपमा एउटा सहयोगी रूपमा मित्रताको रूपमा चाहिँ सरकारी निकाएर चाहिँ हामी व्यवसायहरू रा, चलिरहेको अवस्था छौँ र चाहिँ कुनै पनि हालतमा चाहिँ हामी जस्तो संस्थाले यो मुलुकलाई स्वच्छ स्वस्थ उद्योग व्यवसाय दिने हो र चाहिँ ठगी गर्ने कालो धन्दा दिनेलाई त्यस्तोलाई यो संस्थाले प्रोटेक्सन पनि गर्दैन यदि कोही बदमासी गर्छ भने गर त्यसलाई कानुनको दायरामा ल्याएर चाहिँ कारवाही गरिनुपर्छ भन्ने हाम्रो चेम्बर जस्तो संस्थाले चाहिँ त्यो कार्य गर्दछ र चाहिँ सरकारले जुन किसिमको हामीलाई ब्लेम यताउति भन्ने कुरा अब एकाधजनाले चाहिँ कुनामा बसेर के भयो भन्न म त्यो तर्फ जानु पनि चाहन्न होइन आम चाहिँ सरकारी चाहिँ ब्युरोक्रटी हाई लेभलका होइन सबै चाहिँ सरकारी चाहिँ निजामती कर्मचारी सबैतिर भनौँ न हामी सङ्घ संस्थालाई राम्रो सम्मान र सदा देखाएको अवस्था छ होइन अब फेरि हामी पनि कसो छ भनेदेखि निजी क्षेत्र भनेको एउटा चाहिँ भनौँ न यो, यो राष्ट्रको उत्थानको र प्रगतिको लागि यो बिना चाहिँ परिकल्पना गर्नु पनि सकिँदैन मोटामोटी झन्डै सत्तरी प्रतिशत चाहिँ कर राजस्व निजी क्षेत्रले सरकारको ढिकुटीमा बुझाएको अवस्था छ होइन सरकार भनेको यो मुलुकको गार्जेन होइन हामीलाई चाहिँ नीति निर्देशन दिने र चाहिँ हामीलाई अप्ठ्यारो परेकोमा चाहिँ परे सहयोग गर्ने सरलीकरण गर्ने होइन यो किसिमको काम कारवाही चलिरहेछ होइन जुन किसिमको एउटा आरोप प्रत्यारोप भन्ने कुरा चाहिँ बिल्कुल छैन होइन फेरि म एउटा अर्को कुरा के पनि राख्न चाहन्छु भनेदेखि हामी सरकार र निजी क्षेत्र भनेको यो एउटा रखको दुईवटा पाङ्रा जस्तै हो कि यो चिज सँगसँगै अगाडि बढ्नुपर्छ यसमा कुनै किसिमको एउटा तलमाथि चाहिँ भयो भनेदेखि हाम्रो चाहिँ विकासको क्रम भङ्ग हुन्छ हामी सहकार्य गर्दै होइन सह अस्तित्वमा सम्मानपूर्वक एक आपसमा चाहिँ गरेर अगाडि बढ्ने उसमा छौँ बाटोमा छौँ र यसमा कुनै किसिमको दुविधा छैन सुविधै छ भन्न चाहन्छु म एकार्सेन्ट अब ढमिलोमा माछा मार्ने व्यवसायमा पनि होला सरकारीमा सेक्टरमा पनि होला अब हामी लामो समयसम्म लगभग एक वर्ष नै कोभिडको पेन्डामिक उसमा अवस्थामा चाहिँ गुज्र्यौँ हामी व्यवसायहरूले धेरै नोक्सानहरू बेहोऱ्यौँ व्यापार व्यवसायहरू चौपट भए उद्योग कल कारणहरू चल्न सकेनन् होइन चाहिँ कति रोजगारहरू गुमे यस्तो अवस्थामा मुलुकको अर्थतन्त्र खस्किएको थियो भर्खरै उठ्दैछ भन्ने थियो Uh, त्यो साँच्चै उठेको पाउनुहुन्छ तपाईँले यस्तो अब मोटामोटी हामी भनौँ न बन्ना बन्दाबन्दी लगाललग गत चैत्र एघारदेखि तिन महिना जति त लगालग बन्नेमै गयौँ होइन त्यसपछि हामीले एउटा सहकार्य गरेर स्वास्थ्यको मापदण्ड अपनाएर उद्योग व्यवसाय सञ्चालन गरौँ भनेर चाहिँ हामी लाग्यौँ सरकारसँग सहकार्य गरौँ र चाहिँ केही उत्थान भइसकेको थियो उद्योग व्यवसाय विगतमा पाँच दस पर्सेन्टमा चलेको त्यसलाई हामीले एउटा एक्सर्साइज गऱ्यौँ र चाहिँ झन्डै सत्तरी असी प्रतिशतमा उद्योग व्यवसाय चाहिँ सञ्चालनको अवस्था थियो भनेदेखि पर्यटन चाहिँ क्षेत्र चाहिँ सुरुदेखि नै जुन किसिमको थलो परेको उठ्नै सकेको छैन होइन तर चाहिँ अहिले आएर फेरि यो कोरोनाको दोस्रो लहर फेरि सुरु भयो यसले हर वार ती अहिले चाहिँ हाम्रो सङ्क्रमण दर बढिरहेछ यसले गर्दाखेरि अझ हामी यो अर्थतन्त्र भनौँ न ढनझन चाहिँ क्षति हुने होइन र चाहिँ हुन त विश्वभरि भइरहेछ हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकले यसलाई ठेक्न चाहिँ निकै चाहिँ कठिन पर्ला कि भन्ने चिन्ता छ <laughs> अब सरकारले पनि एक खालको चाहिँ अब नीति लिनुपर्छ नयाँ चाहिँ फेसिलिटीहरू होइन निजी क्षेत्रलाई र निजी क्षेत्र र सरकारको कोअर्डिनेसन संयुक्त पहलमा चाहिँ यो अर्थतन्त्र उठाउनु पर्ने एउटा आवश्यकता पनि छ होइन केही समय अगाडि उद्योग वाणिज्य महासङ्घले एउटा भिजन पेपर सार्वजनिक गरेको थियो होइन दशक लामो त्यस्तै सिएनआईले पनि लगभग मेड इन नेपाल भनेर त्यस्तै खालको प्रोग्राम ल्याएको थियो तपाईँहरू चेम्बरबाट त्यस्तो खालको ठोस कार्यक्रम नीति कार्यक्रमहरू आएको छ त्यो एउटा पुनर्थान यस्तो बाटो भनेर चाहिँ यसमा इस्त। हाम्रो पनि अब हामी भर्खरै भर्खर दस दिन सकेर एघार दिन भयो हामी होइन हाम्रो चाहिँ एउटा चाहिँ हामी पनि एउटा गृह कार्य गरिरहेछौँ होइन चाहिँ कसरी अब यो मेड इन नेपाल गरेर चाहिँ हाम्रो आर्थिक स्थिति uh, माथि उकार्न सकिन्छ आत्मनिर्भर बनाउन सकिन्छ र चाहिँ uh, एउटा जिम्मेवार चाहिँ uh, व्यवसाय होइन जिम्मेवार uh, सरकारी निकाय गर्न सकिन्छ भनेर एउटा हामी त के छ भने तिन वर्षको लागि चुनेर आएछौँ तिन वर्षीय रोड म्याप हाम्रो तर्फबाट पनि हामी गृह कार्य गर्दैछौँ यो चाहिँ यसरी जान्छौँ भने त आफ्नो कार्यकाल तिन वर्ष हो तिन वर्षको लागि हामी सुझाव छिटै नै ल्याउनेछौँ जसले गर्दाखेरि मुलुकको आर्थिक उन्नति प्रगतिको लागि हामी चाहिँ हातेमालो गरेर अगाडि बढ्ने स्पष्टताका साथ हेर्दाखेरि सानो छोटो मिठो डरिलो राम्रो होइन गर्न सकिने मात्र हामी भन्छौँ गर्नै नसकिने चाहिँ कुरा आफ्नो टेनहरूभन्दा बाहिर गएर म कुरा पनि गर्न चाहदिनँ त्यो एउटा खाता हाम्रो पनि आउँछ यो कार्य विषयमा हाम्रो होमवर्क भइरहेको छ जस्तो त्यो साधारण सभाको बेलामा चाहिँ तपाईँहरूले सार्वजनिक गरेको स्मारिकामा पनि पुनरुत्थानको बाटो भनेर चाहिँ तपाईँहरूले एउटा दिनुभएको छ त्यो त्यसमा चाहिँ के के कुराहरू समेट्नु जस्तै हामीले पुनरुत्थान भन्दाखेरि नि अब एउटा के छ भन्दाखेरि पहिलो त हाम्रो अब हाम्रो उद्योग हामीलाई ठुलो मजौला सबै साना सबै चाहिन्छ तर ति के छ भने हाम्रो देशमा मोटामोटी असी बयासी प्रतिशत चाहिँ एसएमएस कृषि महिला उद्यमीहरू छन् होइन भन्दाखेरि उहाँहरूलाई परेको चाहिँ एउटा समस्या उहाँहरूले रुग्न भएको उद्योगलाई कसरी उठान गर्न सकिन्छ त भन्ने चाहिँ हाम्रो मेन धेरै नै पुनरुत्थानको बाटो भनेको चाहिँ एसएमइजहरूलाई कसरी इन्हान्स गर्ने कसरी माथि ल्याउने होइन हामी कहाँ के छ भन्दाखेरि सानोतिनो उद्योग व्यवसाय पहिला कटेज इन्डस्ट्री जुन गाउँ गाउँमा हुने सबैले बिर्सेर युवाहरू विदेशिन थाल्यो कि त्यो भएकोले चाहिँ हामी चेम्बरले चाहिँ कस्तो किसिमको एउटा सोचका साथ अगाडि बढिरहेछौँ भनेदेखि योजना पनि ल्याउने छौँ छौँ भनेदेखि अब चाहिँ जति पनि हाम्रा युवाहरू विदेश मात्र जाने होइन उहाँले सिकेको सिप आउँदाखेरि नेपालमा पनि कसरी गर्न सकिन्छ होइन र चाहिँ एउटा एसएमएसहरूलाई एउटा चाहिँ कसरी एउटा चाहिँ उत्पादन वृद्धिको लागि एउटा चाहिँ कृषि उत्पादन वृद्धिको लागि होइन कस कुन मोडालिटीमा हामी जान सकिन्छ भन्ने कुरामा हामी लागिरहेछौँ जस्तो अब कृषि क्षेत्रकै कुरा जाउँ गरौँ भनेदेखि अब हामी कहाँ के छ भन्दाखेरि अब सिजनल वर्षाको भरमा खेतीपाती गर्ने होइन त्यो नभइकन चाहिँ अलिकति हामीले नवीनतम सोच भनेको त्यो हो कृषि गर्दाखेरि कुन ठाउँमा कस्तो फल्ने नगर नेपाली के फल्छ धान फल्छ कि गहुँ फल्छ कि मकै फल्छ कि होइन सोइल टेस्ट गरेर खेती गर्ने होइन जुन किसिमको एउटा हामी सरकारसँगै यो आग्रह गर्ने कुरा हो यो चाहिँ उन्नत बिउहरू पनि स्वदेशमै उत्पादन गर्ने अब चाहिँ हामी बाहिरबाट हाइब्रिड सिड ल्याउने खेती गर्ने हरेक वर्ष त्यो उन्नत बिउ विदेशबाट ल्याउने यो अवस्थालाई चाहिँ हामीले पर्छ र यहीँ उत्पादन गर्नुपर्छ यस्तो किताब हामी चेम्बरको तर्फ हेर्दाखेरि सानो तर मुलुकको लागि नभई नहुने चिज हामी यो कमसेकम दाल चामल तरकारी फलफुल जस्तो कुरामा यो मुलुक कृषि प्रधान मुलुक भन्ने अनि सबै कुरा चाहिँ मासिक चाहिँ साढे दुई अर्ब जतिको चाहिँ चामलै आएछ यसरी बस्यो त भएन नि भन्दाखेरि आत्मनिर्भर भनेको चाहिँ कमसेकम यो चिज खानेकुरा चाहिँ पुग्ने गरी यो देशमै उत्पादन हामीले बढाउनुपर्छ भन्ने कुरामा जोड दिन्छौँ र सरकारले पनि एउटा जुन किसिमको एउटा फेसिलिटी दिने भन्ने कुरा चाहिँ जसको ठाउँमा चाहिँ एप्रोच छ ब्याङ्कमा ठुला छ त्यसोले मात्र चाहिँ सुविधा पाएको अवस्था छ हेर्नुहोस् है जुन एसएमई कृषि गर्ने मान्छेले त्यो कुनै सुविधा पाएको छैन यो तल्लो तल्लो तहमा पनि कसरी यो सुविधा पुऱ्याउने भन्ने कुरा चेम्बरले एउटा ब्रिजको रूपमा काम गर्छ होइन र त्यसको साथै एसएमइज र कृषि वा चाहिँ उद्यमीहरूले गरेको उत्पादनलाई चाहिँ एउटा प्रवर्धनको लागि हामीले चाहिँ एउटा सरकारसँग यसपालि हामी बजेटमा पनि सुझावको रूपमा र आग्रहको रूपमा कि हाम्रो यो सात सय त्रिपन्नवटा पालिका छ चा। त्यसमा चाहिँ एउटा धुवानी गर्ने चाहिँ गाडी छ नि मैले भन्छु म भन्ने गरेको छु कृषि एम्बुलेन्स जस्तो राखेर रा, होइन र त्यसमा चाहिँ कृषि उत्पादन एसएमएसहरूको उत्पादन जुन छ नि आउँछ चाहिँ गाउँबाट चाहिँ जिल्लाको केन्द्र अथवा प्रदेश केन्द्र या चाहिँ राजधानी पुर्याउने कतिपय राम्रो चाहिँ हाई भ्याल्युको अर्ग्यानिक छ अरू त्यस्तै जडीबुटीहरू चाहिँ छ चाह भनेदेखि त्यसलाई प्रोसेसिङ गरेर निर्यातसम्म गर्ने कुरामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र चाहिँ त्यो कमसेकम यो सरकारले सहुलियत दरमा होइन त्यो एउटा व्यवस्था गरिदियो गर भन्दाखेरि हाम्रो लजिस्टिक कस्ट ढुवानी खर्च त बच्छ नि होइन अब ड्राइभरको खर्च तेल खर्च चाहिँ राख्ने कि यहाँ चाहिँ हाम्रो ढुवानी खर्च महँगो भएर कतिपय चाहिँ हाम्रो जोमसोमको स्याउ यहाँ ल्याउँदाखेरि ढुवानी खर्च धेरै महँगो हुने हुने भएकोले हामीले चाइनिज स्याउ यस्तोहरू चाहिँ प्रयोग गरिरहेछौँ होइन कमसेकम आफ्नो स्वदेशी उत्पादन प्रवर्धन दुई पैसा महँगै भए पनि हामीले गर्ने र दुई पैसा कसरी त्यसलाई घटाउन सकिन्छ भनेपछि स्वदेशी उत्पादनले नै हाम्रो माग चाहिँ पूर्ति गर्नुपर्छ माग तपाईँ पनि आन्तरिक उत्पादन वृद्धि गरेर पहिला स्वदेशमै पुग्ने गरी गर्नु पऱ्यो जस्तो अब तपाईँलाई यही प्रसङ्गमा रहेर रहे, जस्तो तपाईँ कृषिमा पनि आबद्ध हुनुहुन्छ होइन कृषि स्वावलम्बन प्रणाली भनेर तपाईँले चलाइराख्नु भएको छ त्यसमा तपाईँले कृषि फार्महरू चलाइराख्नु भएको छ त्यसको अवस्था के छ कसरी चाहिँ मैले यो नगरकोटमा करिब चालिस रोपनी जग्गामा चाहिँ मैले यो विशेष गरी त्यहाँ चाहिँ यो कागती भयो होइन आग अनि यो चाहिँ अब काडो त्यस्तै तिम्बुर अनि त्यहाँ चाहिँ त्यहाँ फल्ने किसिमको चाहिँ तिते करला जुन सजिलो शैली धेरै माइन पावर नलाग्ने र चाहिँ त्यो चाहिँ भनौँ न एउटा स्थानीय गाउँकोलाई चाहिँ एउटा पार्ट टाइममा पनि काम दिएर चाहिने व्यक्ति चाहिँ फुल टाइम पनि राखेर धेरै लेबर इन्भल्भमेन्ट गर्दाखेरि पनि कस्ट धेरै हाई हुने रहेछ यहाँ कृषिमा अलिकति कामदार पाउनु पनि गाह्रो छ हामीले होइन तर चाहिँ अलिकति हामीले पार्ट टाइम सिस्टम जस्तो पनि गरेर छ नि कोही अब दिउँसो स्कुल या कलेज जान्छ म तिन चार घन्टा काम गर्छु भने त्यसलाई पनि पार्ट टाइम सिस्टम पनि हामी डेभलप गरेर गर्छौँ भनेर हामीले यो हाम्रो चाहिँ प्रस्तावहरू लगिरहेछौँ गाउँमा होइन अहिले भर्खर भर्खर गरेको उत्पादन अब का दुई तिन वर्ष लाग्दो रहेछ अर्को वर्षदेखि केही एउटा मार्केटमा आउँदैछ होइन यो एउटा मा चाहिँ के छ भनेदेखि एउटा ट्रायलको रूपमा यो सक्सेस भयो भनेदेखि हामीले एउटा यो उता मेरो व्यक्तिगत व्यवसाय भयो भनेदेखि म अब चेम्बरको एउटा अध्यक्षको हैसियतले मेरो चाहिँ एउटा उद्देश्य एउटा के छ भन्दाखेरि यो किसिमको चाहिँ कृषि उद्यम चाहिँ हाम्रो जिल्ला च्याम्बर मार्फत गाउँ गाउँमा पुऱ्याएर उहाँहरू आफै सहभागी भएर गर्ने हाम्रो कुनै इन्भल्भमेन्ट होइन हो हो कि उहाँहरू आफै गर्ने र चाहिँ हामीले सकेको एउटा प्रविधि चाहिँ हाम्रो केन्द्र होइन नेपाल चेम्बरले चाहिँ सपोर्ट गर्ने र चाहिँ गाउँ गाउँमै उत्पादन वृद्धि गर्नुपऱ्यो कृषि क्षेत्रतिर भन्ने कुरामा चाहिँ हामी पहल गर्नेछौँ आफ्नो व्यवसाय त आफ्नो छ होइन र त गर्छौँ हरेक किसिमको मेरो मल्टी भनौँ न के कम्पनीहरू छन् मल्टिपल बिजनेस टाइपको छ मेरो चाहिँ त्यो अन्तर्गत कृषि पनि मैले गर्नै पर्ने ठानेर गरेको चाहिँ अब बिस्तारै आ, हाँ, एक दुई वर्षमा राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ जसले जे भने पनि देशको अर्थतन्त्र चाहिँ मजबुत बनाउनलाई होइन उत्थानको लागि भनेको चाहिँ स्वदेशमै उत्पादन गरेर चाहिँ निर्यात गर्ने सकियो गर्न सकियो भने मात्र देशको अर्थतन्त्र मजबुत हुन्छ त्यो त नगार्न सकिन्न यसमा अब उत्पादनको लागि त लगानी चाहिन्छ होइन लगानी हामी स्वदेशी लगानी कति पूर्ण हुन्छ र तपाईँलाई यसैमा थपेर मैले के पनि प्रसङ्ग जोड्नु खोजेको भने केही समय अगाडि मात्र एफटिआईको कुरा कृषिमा एफडिआईको विषय निकै जोड तोडले उठ्यो विरोध पनि भयो तपाईँहरू पनि त्यसमा अलिकति विरोध जनाए जस्तो लागेको छ के छ यो एफडिआई कृषिमा उपयुक्त हो एउटा त हाम्रो देशमा के समस्या छ भन्दाखेरि अब मोटामोटी हामी दुईटिआई पैँसठी छैसठी प्रतिशत जनता चाहिँ कृषिमा निर्भर होइन उत्पादन हेऱ्यो भने केवल छब्बिस सत्ताइस प्रतिशत मात्र छ यो कृषिमा विशेष गरी आधुनिकरण यान्त्रीकरण होइन यो किसिमको चाहिँ मैले अघि नै भनेको कुराहरू फेरि पुनः भन्छु कि सोइल टेस्ट गर्ने सिँचाइको पनि प्रबन्धन गर्दै लाने सिँचाइ पनि पुगेको छैन नेपालमा केवल तिस बत्तिस प्रतिशत जमिनमा मात्र सिँचाइको पाउँछ भनेदेखि सिँचाइ पनि वृद्धि गर्नुपऱ्यो हरेक कुरामा हामी पछाडि चुकिरहेछौँ कि र चाहिँ हाम्रो जस्तै उर्वरा शक्ति हुने जमिन भनौँ न र चाहिँ टेम्परेचर माटोमा फारले चाहिँ हामीभन्दा बिगुना बेसी चाहिँ उत्पादन किन अरू जापान तपाईँको इजरायल किन जाने छिमेकी मुलुकको चाहिँ हेर्दाखेरि उहाँहरूले चाहिँ त्यसो उत्पादन गरेर चाहिँ हामीले गर्न सकिरहेछौँ होइन यतातिर हामीले अलिकति मिहिनेत गरेर हामी आफै म एफडिआईको कुरा गर्दिनँ जुन किसिमको अहिले एफडिआईको कुरा आइरहेछ होइन एफडिआई भनेको कस्तो एफडिआई हो स्पष्ट रूपमा आउनु पर्यो नि कृषिमा एफडिआई भनेर कुन कसरी आउने के गरेर आउने हाम्रो स्वदेशी कच्चा पदार्थ प्रयोग हुने हो uh -huh. uh -huh. होइन त्यसमा यहाँ यहाँ इस विदेशमा आएको एफडिआई चाहिँ स्वदेशी कच्चा पदार्थ प्रयोग हुने अनि पचहत्तर प्रतिशत निर्यात हुने अनि पच्चिस प्रतिशत बजारीकरण भने त्योसम्म मान्यवर हुनसक्छ हाम्रो कच्चा पदार्थ हाम्रो लेबर हुनु पऱ्यो सबै चिज त्यहाँबाट आउने अनि यहाँ चाहिँ मेक इन नेपाल भनेर फेब्रिकेसन गरेर त्यो गऱ्यो भने त हाम्रो कृषकहरू जसले चाहिँ रोजीरोटीको -रो, काम होइन होइन त्यो गरिरहेको व्यक्तिहरूलाई चाहिँ ठुलो मर्काउ पर्न सक्छ यसलाई सोचेर घनीभुट छलफल नगऱ्यो यसरी <laughs> चाहिँ हसुवामा ल्याउनु हुँदैन यसको लागि गएको वर्ष चेम्बरको तर्फबाट म आफै गएर संसदमा दर्ता गर्न गएको थियौँ त्यो यो चाहिँ यो खाका के हो त अब यो छलफल हुनु पऱ्यो भनेर चाहिँ गरेका थियौँ त्यो रोकिएको थियो संसदमा फेरि यो अब सरकारले फेरि अब भनौँ न यो के भन्छ उहाँहरूले चाहिँ अगाडि बढ्न खोज्यो त्यसको लागि चाहिँ छलफल नभइकन गर्दाखेरि फेरि हाम्रो के छ भने पहिला चाहिँ हामी डिसिजन गर्ने पछि फेरि फर्किने चलन छ कि त्यो होइन पहिल्यैदेखि सहकारी हामी त मुलुकको लागि राम्रो हुन्छ जनतालाई कृषकलाई सबैलाई होइन सरकारलाई देशलाई फाइदा हुन्छ हामी त ठिकै छ नि छलफल यसरी भयो भने हाम्रो मलाई देशै जान्छ हाम्रो कृषकहरूलाई यो फाइदा हुन्छ भन्ने कुरा होइन गरे पो हुन्छ अब सट्ट चाहिँ एउटा चाहिँ निर्देशिका जस्तो ल्याएर चाहिँ गर्न खोज्यो भने त यो त मान्य हुँदैन अलिकति होइन कृषकहरू मान्नेवालै छैन होइन यसको लागि हामीले कृषि मन्त्रीलाई नै बोलाएर गर्दाखेरि पनि हामी यसमा चाहिँ पुनर्विचार गर्छौँ र चाहिँ हेर्छौँ भन्ने कुरा आएको छ होइन एफडिआई भन्नेमा आँखा चिम्लेर हामी हाम फाल्नु हुँदैन है, आ, एफ है? आ, यो एफडिआईको कुरा म थप्न खोजेँ जस्तो के छ भने कुनै कम्पनी यहाँ आइरहेछ होइन अब कम्पनीको नाम लिँदाखेरि फेरि मैले ईर्ष्या गरेको जस्तो हुन्छ हाम्रै पैसा हाम्रै चाहिँ सबै सामान उतावाटा खात्राखुच्राको मेसिनहरू ल्याएर होइन जोर जार मेसिनहरू ल्याएर अहिले चाहिँ धमाधम हाम्रो पैसा विदेशेको छ यस्तो किसिमको एफडिआई हुनु पर्यो एफडिआई आए पनि अरू ठुल्ठुला इन्फ्रास्ट्रक्चर जलविद्युत खोटियाल जुन जुन सेक्टरमा आउँछ नि ठुल्ठुलो सेक्टरमा सानो सानो मात्र uh -huh. नेपाली आफैले गर्नु पर्यो हो होइन तर देश विकासको लागि एफडिआई पनि चाहिँ ठुला मेगा उसमा होइन त्यस्तो ल्याउँदाखेरि उहाँले साँच्चीकै चाहिँ रकमै ल्याउने एफडिआई मात्र भित्राउनु पऱ्यो कि कागजले चाहिँ भित्राउने नेपालकै ब्याङ्कको पैसा चलाउने अनि कमाएर उता लाने भयो भने त एक भएन होइन र अर्को कुरा चाहिँ यो तपाईँको मिडिया मार्फत म एउटा के पनि एउटा थप्न चाहन्छु भने अब कुनै पनि ठुल्ठुलो इन्डस्ट्री होइन एफडिआईबाट आउने होस् या जे स्रोतबाट आए पनि ठुला इन्डस्ट्रीमा चाहिँ जनसहभागिता पब्लिक प्राइभेट पार्टनरसिप <laughs> को कन्सेप्टमा विकास गर्नुपर्छ हुने र चाहिँ म मल्टिनेसनल कम्पनीसँग हुने भन्नेमा सम्पूर्ण उहाँहरूकै ढुकुजीमा पैसा जाने गरी यस्तो किसिमको एफडिआई हाम्रो देशमा गऱ्यो भने हामीलाई चाहिँ हातमा लाए शून्य हुन्छ जनसहभागिता सहित एफडिआई ठुल्ठुलामा गरौँ र कृषि क्षेत्रको कुरा चाहिँ यो छलफल घनीभूत थाहै नभएको त्यो ल्याउने कुरा सरकारले भन्नेमा यो आम जनताले स्वीकारै हुँदैन होइन हामी व्यवसाय पनि नहुने कुरामा चाहिँ सरकारले भन्ने कुरा भनि नै रहेछौँ होइन छलफल गरेर चाहिँ नहु नगरिकन यो सायद नगर्ला भने पनि नगर्ला के भन्ने मलाई लाग्छ पहिलोचोटि कृषिमा आएको हो होइन अब योभन्दा अगाडिसम्म त थिएन कृषिमा हजुर तैपनि अन्य क्षेत्रहरूमा छ तर समस्या त अन्य क्षेत्रमा नि छ नि एफडिआईको चाहिँ घोषणा गर्ने तर एफडिआई नआउने त्यो कागजमा मात्र सीमित हुने त्यो समस्या चाहिँ के होइन मैले भन्नु खोजेको कतिपय आएकै छ जलविद्युत क्षेत्रमा होइन कतिपय अब होटेल ठुल्ठुलोमा आएको पनि छ मैले भन्नु खोजेको के भने एक दुईवटा इन्डस्ट्री एफडिआई भनेर चाहिँ उहाँ डकुमेन्टेसन भयो उताबाट चाहिँ ब्याङ्क ग्यारेन्टी दिने यस्तो किसिमकोबाट पैसा आएन कि नभइकन चाहिँ यहाँ उत्पादन गऱ्यो उहाँले मुनाफा लिएर गयो कि एफडिआई पनि पैसै फित्रनु पर्यो भन्नु खोजेको कि मैले त्यस्तो चाहिँ नहोस् जुन गर्छ ठुलामा स्वागत छ गर्नु पनि पर्छ र मेरो एउटा के अघि नै पनि भने थप्न खोजेँ भन्दाखेरि एफडिआई आउँदाखेरि जनसहभागिता पनि होस् है लगानीमा पब्लिक प्राइभेट पार्टनरसिपमा एक दुईवटा एनसेलकै कुरा लिउँ <coughs> एउटा कुनै व्यक्ति या कम्पनी जसले एउटाले ल्यायो अरबौँ कमाएर उहाँले लिएर गइरहेको छ त्यही बेलामा हाम्रो मुलुकले होइन टेलिकम जनताको हातमा पनि हात हातमा सेयर छ नि खोइ एनसिएलको सेयर यस्तो किसिमको हुनु पऱ्यो भन्न खोजेको कि कुनै एउटा व्यक्ति र संस्थाले चाहिँ लगानी गर्ने उसले सबै लिएर जाने भन्ने यस्तो किसिमको एफडिआई हामीलाई फाइदा हुँदैन देशको लागि खासक हुनसक्छ भन्ने मेरो भनाइ हो अब, अब, अब हामी अन्तिम अन्तिममा मां। अब निजी र सरकारी दुई पक्षले चाहिँ मुलुकको एउटा अर्थतन्त्रको चाहिँ खाका प्रस्तुत गर्छ चाहिँ कहाँ कता लैजाने भने चाहिँ रिएक्सन चाहिँ त्यो क्लियर गर्छ अब तपाईँहरू निजी क्षेत्रको तर्फबाट आगामी आर्थिक वर्षको बजेट बनाउँदै गरेको सरकारलाई कस्तो खालको सुझाव कस्तो खालको सल्लाह सुझावहरू दे धेरै हुनुहुन्छ अब यो हुन त अब दुई तिन दिनपछि नै हामी चेम्बरको तर्फबाट लिखित सुझावै हामी लिएर जाँदैछौँ होइन अर्थमन्त्रीज्यू र सचिवज्यूहरू चाहिँ मन्त्रालयमै गएर हाम्रो एउटा सुझाव पत्र पनि पेस गर्दैछौँ हाम्रो सरस्वती चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ आउने बजेटमा एउटा चाहिँ बजेट पनि एउटा ठुलो बनाउने अनि वर्षको दुई पटक तिन पटक हटाएर बस्ने त्यस्तो हुनु भएन कि हाम्रो घाँटी हेरेर हार नि पर्छ भन्छ नि हाम्रो आन्तरिक राजस्व कति उठ्छ त आन्तरिक ऋण कतिसम्म लिने त होइन कतिसम्म गरेर अलि सानो सानो साइजै होस् तर इफेक्टिभ होस् भन्ने मेरो भनाइ कि होइन आग अब जस्तै अब बजेट चाहिँ बनाउने विनियोजन समयमा नहुने विकास बजेट पनि तपाईँको बिस बाइस प्रतिशतमा अहिलेसम्म खर्च भएको छैन भन्दाखेरि यसरी हाम्रो चाहिँ भनौँ न मु मुलुकले चाहिँ गतिशीलता लिन सक्दैन होइन <laughs> बजेट भनेको चाहिँ क्रियाशीलै हुनुपर्छ अनि मात्र देशको जिडिपी ग्रोथ हुन्छ यहाँ त बजेट राख्ने खर्चै नहुने होइन यस्तो किसिमको कुरा हुनु भएन र चाहिँ सरकारले चाहिँ किन भएन त भन्ने चाहिँ तिन तिन महिनामा चाहिँ होइन रिभ्यू गर्ने जहिले पनि असारमा म आएर बजेट यो तपाईँहरूले पनि देख्नुभयो होला <laughs> बाटोतिर चाहिँ छ नि म शान्ततिर हिलो हिलो हुने गरी पिच गर्ने यता ठुलो चाहिँ गर्ने कु, कुलो खन्ने पुर्ने त्यस्तो किसिमको काम भइरहेको छ कि त्यो फेरि पानी आयो बगायो गयो कि यो हाम्रो बजेट भनेको जनताको पसिना होइन सरकारको पनि चाहिँ एउटा एउटा ठुलो भनौँ न एउटा आफ्नो समर्पण मुलुक बनाउँछु भनेर ल्याएको चिजलाई खेर जान दिनु भएन होइन त्यहाँ चाहिँ लिकेज बिग्रिने किसिम पनि हुन भएन कहिलेकाहीँ यो बाटोघाटो चाहिँ बनाएको एक दुई महिनामै बिग्रेको देख्दाखेरि असाध्यै दे मन दुख्छ कि सलित काम गरौँ थोरै गरौँ राम्रो गरौँ बजेट चाहिँ इफेक्टिभ होस् भन्ने कुरा चाहिँ विकास निर्माणमा क्षेत्रमा यो भने अर्को कुरा चाहिँ के छ भने अहिले यो बजेटमा हामी को कोभिडले एकदमै थलिएको अवस्था छ चा। र चाहिँ स्वास्थ्यको लागि आम जनताको स्वास्थ्यको लागि बजेट चाहिँ एउटा पुग्ने किसिमको विनियोजन होस् होइन त्यस्तै चाहिँ आ, यो एउटा भनौँ न यो स्टिमुलस प्याकेज पनि जुन सरकारले ल्याएको छ यो महामारी भनेको जहिले पनि आइराख्ने होइन अब हाम्रो मेरो उमेर पचास पचपन्न भयो होइन यो जीवनकालमा हामीले पहिलोचोटि यो यो किसिमको ठुलो रोग भोग्नु पऱ्यो भनौँ न महामारी कोभिडको भनौँ न भन्दाखेरि एक दुई वर्ष हुन्छ र चाहिँ तिनै वर्ष जाला तर चाहिँ यो मुलुक त सदा सर्वदा रहन्छ नि होइन भन्दाखेरि यो कोभिड चाहिँ मा उत्थानको लागि एउटा सरकारले चाहिँ पुनर्थान बजेट पनि डिल खोलेर तल तलसम्म पुग्ने गरी चाहिँ राख्नु पऱ्यो होइन बरु एक दुईवटा काम चाहिँ पूर्वाधारको बरु एक दुई वर्ष पछाडि पर्नुभयो भने अहिले मेन स्वास्थ्यलाई उठान गरौँ र चाहिँ मुलुकलाई चाहिँ उत्पादनशील बनाउन र चाहिँ एसएमजीलाई उठाउ उठानको लागि के कस्तो गर्न सकिन्छ होइन त्यो किसिमको यो बजेटले चाहिँ निर्देशित गरोस् संशोधन आइमिन I mean, बजेट ल्याओस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु अब गत वर्ष तपाईँहरूले निजी क्षेत्रहरूकै उत्थानको लागि भनेर एउटा प्याकेजै माग्नु भएको थियो होइन स्टेमलो प्याकेज भनेर यसपालि चाहिँ त्यो ठोस रूपमा आउँछ कि आउँदैन पक्कै पनि आउँछ यो बजेटमा उहाँले एउटा गाइडलाइन जस्तो अर्थ मन्त्रीज्यूले भन्ला होइन ल्याउने चाहिँ अब फेरि मौद्रिक नीतिबाट एउटा स्पष्ट रूपमा खाता आउँछ तर त्यो चाहिँ यो जुन गर्ने कुराहरू चाहिँ छिटो छरितो हुनु पऱ्यो कि हामी कहाँ जे पनि काम बोल्ने अनि कार्यान्वयन चाहिँ ढिलो हुने त्यो नहोस् भन्न खोजेको मैले भने यो पक्कै पनि यो चाहिँ स्टिमुलस प्याकेज चाहिन्छ चा, गर्नुपर्छ चा, तर दिएको कुरा गएको वर्षको पनि तपाईँको भनौँ न अझ पनि बाँकी त छ नि होइन अब त्यो स्टिमुलस प्याकेज चाहिँ को कुरा पाँच छ महिना त त्यतिकै ढिलै भयो कि मोडिक निति आएर चाहिँ चार महिनासम्म त त्यो वितरण नै भएन भने <kess> ल्याउनु अगाडि उठिने मान्छे तुरुन्तै हुने किसिमबाट गरौँ भन्ने मेरो धारणा हो अब भोलि भोग लागेको बेलामा छैन भनेदेखि त्यो के के हामीलाई आयो होइन कतिपय मान्छेहरू त्यो स्टिमुलस प्याकेज टाइममा नपाएर विदेशमा आएको फर्केका हाम्रो केही युवाहरू यहीँ गर्छु भन्थे सबैलाई त होइन धमाधम त्यो स्टिमुलस प्याकेजको कोही एउटा दिन्छु भन्ने सहयोग या चाहिँ त्यो राहत या चाहिँ फन काम गर्नुको लागि छ नि जिने भनेको छ त्यो छुट्टा नपाएर फेरि फर्केको अवस्था छ चाहिँ इफेक्टिभ र छिटो छरिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ हुन्छ यो समय र समातको लागि धन्यवाद सर हस् तपाईँलाई पनि धन्यवाद